नमस्कार, आगो समाचारमा स्वागत छ। चारैतिरको प्रहार र लाञ्छनाको जवाफ चितवन दुईका जनताले दिए, रवि लामिछानेको भनाई। 12-2 उपेन्द्र यादव विजयी। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा भन्छन्, बदलिएको समय अनुरूप आफूलाई बदल्नुपर्छ। सीके राउतले दिए उपेन्द्र यादवलाई बधाई। रवि लामिछानेले बनाए कीर्तिमान। हरेक कुरामा अँध्यारो छ भन्ने प्रचारले देशलाई अप्ठ्यारोतिर लैजान सक्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। 80 वर्षमा अमेरिकाका राष्ट्रपति बाइडेनले फेरि राष्ट्रपति लड्ने घोषणा। थपिएको मत थपिएको जिम्मेवारी हो, रवि लामिछानेको भनाई। जनमतको धन्जी उडाउने खालका टिप्पणी नगरिदिन प्रतिस्पर्धी दललाई आग्रह। रवि लामिछाने नेतृत्वको राजसपा लगायत पार्टीको उदय सकारात्मक ठान्दछु, बाबुराम भट्टराईको भनाई। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता डिली चौधरीले लुम्बिनीको मुख्यमन्त्रीमा दाबी पेश गर्ने। विकासले मात्र जनता सन्तुष्ट हुने रहेनछन्, केही मिसिङ छ, प्रधानमन्त्री प्रचण्डको भनाई। 77 जिल्लामै पुगे नयाँ किताब। सत्ता गठबन्धनले मुलुकलाई धराशायी बनाइरहेको छ, एमाले नेता ईश्वर पोखरेलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि भएको चौतर्फी प्रहार र लाञ्छनाको जवाफ चितवन दुईका जनताले दिएको बताएका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत चितवन दुईका जनतालाई धन्यवाद दिँदै उनले विजेता भएपछि निर्वाचन क्षेत्रका सबै नागरिकको जनप्रतिनिधि हुने मान्यतामा सधैँ प्रतिबद्ध रहने बताएका छन्। लामिछानेले चितवन दुई सहित देशैभरि गर्नुपर्ने काम धेरै रहेकाले सम्पूर्ण जनताको समर्थनमा मुलुकलाई समृद्ध बनाउने अभियानमा अवरोध तोड्न इमानका साथ लागिरहेको बताएका छन्। उनले तनहु एकबाट निर्वाचित पार्टीका उम्मेद्वार स्वर्णिम ओहाग्लेको पक्षमा तनहुमा उभार सिर्जना गर्ने सम्पूर्णलाई धन्यवाद ज्ञापन गरेका छन्। लामिछानेले 12-2 स्पटक व्यक्त भएको स्नेहले अर्को अभ्यासमा परिणाम दिनेमा विश्वस्त रहेको बताएका छन्। उनले समग्रमा उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति व्यक्त भएको जनमतले आफूहरूलाई थप गम्भीर, जिम्मेवार र नागरिक मैत्री बन्न उत्प्रेरित गरेको बताएका छन्। प्रतिनिधि सभा उपनिर्वाचनमा 12 क्षेत्र नम्बर 2 जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव विजयी भएका छन्। 5 दलीय गठबन्धनका साझा उम्मेद्वार यादव 5081 मत अन्तरले विजयी भएका हुन्। यादवले 28,415 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहा 23,334 मतमा सीमित भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनको परिणामले दलहरूलाई रूपान्तरित हुन सन्देश दिएको बताएका छन्। यो सन्देश अनुरूप आफूलाई बदलेर नयाँ ढङ्गले जुट्ने उनले बताएका छन्। महामन्त्री शर्माले ट्विटरमा लेखेका छन्, परिणामले हामीलाई रूपान्तरित हुन सन्देश दिएको छ। देशको समय बदल्न नेतृत्व गरेको दलले बदलिएको समय अनुरूप आफूलाई बदल्नु छ। मतदाताको प्रत्येक मतलाई सम्मान गर्ने बताउँदै उनले लेखेका छन्, नवीन अभियानमा नयाँ ढङ्गले जुट्नेछौँ हामी। प्रतिनिधि सभा उपनिर्वाचन भएका 3 क्षेत्र मध्ये चितवन 2 र तनहु 1 रासोपाले तथा 12-2 जसोपाले जितेका छन्। काङ्ग्रेसले उपनिर्वाचनका लागि चितवनमा महामन्त्री विश्वप्रकाश शर्मा र तनहुमा अर्का महामन्त्री गगन थापालाई खटाएको थियो। चितवन र तनहुमा काङ्ग्रेस उम्मेद्वारले लज्जास्पद हार बिहोरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई बधाई दिएका छन्। वैशाख 10 भएको उपनिर्वाचनमा 12 क्षेत्र नम्बर 2 जसपा अध्यक्ष यादव निर्वाचित भएका थिए। यहाँ सत्ता गठबन्धनबाट साझा उम्मेद्वार रहेका जसपा अध्यक्ष यादव र जनमत पार्टीको उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवाहा बीच रोचक प्रतिस्पर्धा भएको थियो। उपनिर्वाचनमा विभिन्न दल र स्वतन्त्र गरी 34 उम्मेद्वार थिए। जसपा अध्यक्ष उपेन्द्र यादव 12 प्रतिनिधि सभा क्षेत्र नम्बर 2 उपनिर्वाचनमा विजयी हुनु भएकोमा उहाँ लगायत सम्पूर्णमा कार्यकर्ता तथा शुभचिन्तकलाई हार्दिक बधाई राउतले भनेका छन्। निर्वाचन हो, 34 उम्मेद्वार मध्ये एउटाले नै जित्ने हो, अन्य पार्टीले पनि लोकतन्त्रप्रति जिम्मेवारी सहदायताका साथ वहन गरेका छन्। उनले उपनिर्वाचनमा जनमत पार्टीले पनि जनताको माया पाएको बताएका छन्। राज्यसभा सभापति रवि लामिछानेले सांसद पद नागरिकता प्रकरणमा गुम्यो, त्यही भएर चितवन 2 उपचुनाव भयो। लामिछानेले त्यही चुनावबाट कीर्तिमानी जित निकाल्दै प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। उनले सर्वाधिक मतका साथ जित निकालेका हुन्। निकटतम प्रतिनिधिसँग मतान्तर पनि सर्वाधिक देखिएको छ। लामिछानेले 54,176 मत पाउँदा काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 11,214 मत मात्र प्राप्त गरे। यो भनेको 42,962 अन्तर हो। एमाले उम्मेद्वार रामप्रसाद न्यौपानेले 10,936 मत ल्याए। लामिछानेले बङ्सिरको निर्वाचनमा खसेको 84,315 मध्ये 49,300 मत ल्याएका थिए। उपचुनावमा 480 मतदाता थपिँदा 6,000
38 मत खसेको थियो, तापनि उनले 4876 मत बढी ल्याए। गत मङ्सिर 67.63% खसेको थियो, यसपटक 62.77% मतदान भयो। 124,695 मतदातामध्ये 78,270 मत खसेको थियो। लामिछानेले सबै वडामा फ्राकिलो मत अन्तर कायम गरे। काङ्ग्रेस र एमालेको मत भने घटेको छ। अघिल्लो पटक कम मत आएको इच्छाकामना गाउँपालिकामा रासोपाको रणनीति सफल भएको छ। त्यहाँ गएको निर्वाचनमा रासोपाले तेस्रो मत पाएको थियो। यसपटक अन्य उम्मेद्वार भन्दा 1,383 मत अन्तर बढी आयो। लामिछानेले मङ्सिरमा इच्छाकामनामा 2,975 मत मात्रै ल्याएका थिए, उनले यसपटक 4,398 मत ल्याएका छन्। त्यसबेला 3,623 मत ल्याएको एमाले यसपटक 2,585 मत मात्रै पायो। 3,216 ल्याएको काङ्ग्रेसले 2,205 मात्रै पायो। मङ्सिरमा 87 मत आएको एक नम्बर वडामा 319 मत ल्याएर पहिलो 173 मत आएको तीन नम्बरमा 337 मत पाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा नकारात्मक कुराको प्रचार हावी भएको बताएका छन्। बुधबार कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको तेस्रो संस्करणको कान्तिपुर इकोनोमिक समिट 2023 सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले हरेक चिज अँध्यारोमा मात्र देख्ने प्रविधि हावी भएको बताएका हुन्। हरेक कुरामा नकारात्मकताको मात्रै प्रचार प्रसारले राष्ट्र र जनताको मनोबललाई नै कमजोर पार्ने उनले बताएका छन्। प्रधानमन्त्री दाहालले भने हामी कहाँ अलि बढी नकारात्मकताको वृद्धि हुने, हरेक चिज अँध्यारो मात्रै देख्ने प्रविधि हावी हुने हो कि भन्ने प्रश्न खडा भएको छ। सकारात्मक कुरा नदेख्ने प्रविधि हावी भएको छ, यसले राष्ट्रलाई जनताको मनोबल आत्मबल र विश्वासलाई कमजोर पार्ने र निकै ठूलो दुर्घटनातिर जाने खतरा हुन्छ। विश्वका केही देशको उदाहरण दिँदै प्रधानमन्त्री दाहालले अगाडि भने, हामीले विश्वका धेरै देशहरू देखेका छौँ जहाँ अहिले निकै ठूलो सङ्कटको स्थिति छ, युद्धको स्थिति छ। अफगानिस्तानको कुरा गरौँ वा अहिलेको युक्रेनको कुरा गरौँ, हामी सबैले विषयलाई गम्भीरतापूर्वक विचार गर्न जरुरी छ, उनले भनेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले फेरि राष्ट्रपति लड्ने घोषणा गरेका छन्। समाचार संस्था रोइटर्सका अनुसार बाइडेनले सन् 2024 हुने राष्ट्रपतिको चुनावमा उम्मेद्वार हुने घोषणा मङ्गलबार गरेका हुन्। बाइडेनले आफू राष्ट्रपति भएपछि गर्न खोजेका काम पूरा नभएकाले फेरि अर्को कार्यकाल राष्ट्रपति हुन चाहेको बताएका छन्। 4 वर्ष अघि म राष्ट्रपति उम्मेद्वार हुँदा भनेको थिए, हामी अमेरिकाको आत्माका लागि लडिरहेका छौँ, हामी अहिले पनि यसैका लागि लडिरहेका छौँ, बाइडेनले भनेका छन्। अहिले सन्तुष्ट भएर मजाले बस्नेवाला छैन, त्यही भएर म फेरि चुनाव लड्दैछु। सन् 2020 चुनावमा बाइडेनले तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हराएका थिए। 2024 पनि उनीहरू नै आमने सामने हुने सम्भावना बलियो छ। चुनाव लड्ने बेलासम्म बाइडेन 82 वर्षका हुनेछन्। अहिलेसम्मको इतिहासमा उनी अमेरिकाका सबैभन्दा बढी उमेरका राष्ट्रपति हुन्। चुनाव होउन्जेलसम्म ट्रम्प पनि 78 वर्षका हुनेछन्। यो उमेरमा फेरि राष्ट्रपति लड्न खोज्दा दुवैजनाको उमेरबारे पार्टीमा बहस भइरहेको छ। 44% डेमोक्रेटले फेरि राष्ट्रपति हुन बाइडेन निकै बुढो भएको बताएका छन् भने 35% रिपब्लिकनको पनि ट्रम्पबारे यस्तै धारणा छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले कहीँ पनि बधाई कार्यक्रम नराखिदिन आग्रह गरेका छन्। बुधबार बिहान चितवनको इच्छाकामना गाउँपालिका क्षेत्रका केही कार्यक्रमपछि सिधै काममा लाग्न चाहेको उनको भनाइ छ। थपिएको मतलाई थपिएको जिम्मेवारी भन्दै लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्। थपिएको मत थपिएको जिम्मेवारी हो। आज इच्छाकामना क्षेत्रमा केही कार्यक्रमपछि कहीँ पनि बधाई कार्यक्रम नराखिदिनु होला, हामी सिधै काममा लाग्न चाहन्छौँ। चितवन क्षेत्र नम्बर 2 भएको उपनिर्वाचनमा रवि 54,176 मतसहित विजय भएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ पार्टीहरूको उदय सकारात्मक भएको बताएका छन्। भट्टराईले एक अर्काको अनुभवबाट सिक्दै देशको अर्थ राजनीति र भू राजनीतिको विशिष्टता अनुकूल नयाँ वैकल्पिक शक्ति निर्माणमा सहकार्य गर्न पनि आह्वान गरेका छन्। डाक्टर भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, एक दशकदेखि देशमा नयाँ शक्ति वैकल्पिक शक्तिको पैरवीकर्ताको नाताले पछिल्लो चरणमा राष्ट्रपा जनमत नागरिक उन्मुक्ति लगायत एक दशक देखि देशमा नयाँ शक्ति वैकल्पिक शक्तिको पैरवीकर्ताको नाताले पछिल्लो समयमा राष्ट्रपा जनमत नागरिक उन्मुक्ति लगायतका नयाँ पार्टीहरूको उदय सकारात्मक ठान्दछु। सबैले एकअर्काबाट अनुभव सिकौँ, देशको अर्थ राजनीति र भू राजनीतिको विशिष्टता अनुकूल नयाँ वैकल्पिक शक्ति निर्माणमा सहकार्य गरौँ, उनले भनेका छन्।
लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनका लागि आह्वान भएसँगै काङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले मुख्यमन्त्रीमा दावी पेश गर्ने भएका छन्। यसअघि नै काङ्ग्रेस र माओवादी केन्द्र सहित 8 दल र 1 स्वतन्त्र गरी 53 सांसदहरूले चौधरीलाई संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख अमिक शेरचन समक्ष निवेदन हालेका थिए। मुख्यमन्त्री अल्पमतमा रहेको भन्दै मुख्यमन्त्रीमा दावी गर्दै 8 दलले यसरी निवेदन हालेका हुन्। तर प्रदेश प्रमुखले मान्यता दिएका थिएनन्। प्रदेश प्रमुख शेरचनले मंगलबार संविधान धारा 168 उपधारा 2 अनुसार प्रदेश सरकार गठनको लागि आह्वान गरेसँगै अब प्रक्रिया अनुसार चौधरीले दावी पेश गर्नेछन्। मुख्यमन्त्री लीला गिरीले प्रदेशसभाबाट विश्वासको मत नपाएपछि सरकारबाट बाहिरिएको एमाले संविधानको धारा 168 उपधारा 2 अनुसार फेरि सरकारमा दावी गरेको थियो। यसै गरी नेपाली काङ्ग्रेस नेतृत्वको 8 दलीय गठबन्धन भनी उपधारा 2 अनुसार नयाँ सरकार गठनको आह्वान हुनुपर्ने दावी गरेपछि प्रदेश प्रमुखले कानूनी परामर्शपछि निर्णय दिने बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय विकासले मात्र पनि नागरिक सन्तुष्ट नभएको स्थिति महसुस भएको बताएका छन्। उनले एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले चितवन र भरतपुर महानगरपालिकाको विकासका लागि आफूले असाधारण योगदान गरे पनि जनता सन्तुष्ट नभएको बताएका छन्। उपचुनावको परिणामलाई संकेत गर्दै दाहालले भने, कहिलेकाहीँ मलाई के महसुस हुन्छ भने विकास गरेपछि जनता सन्तुष्ट हुन्छन् भन्ने मात्र रहेनछ। गएको 5 वर्षमा चितवनको जनप्रतिनिधिका रूपमा मैले चितवनमा सिङ्गै र भरतपुर महानगरपालिकामा विकास को जुन स्तर भएको छ, जुन अद्भुतपूर्व र असाधारण छ, तर विकासले मात्र जनतालाई सन्तुष्ट गर्न सक्दो रहेनछ। कहाँनिर के मिसिङ छ हामीले सबैले आत्मसमीक्षा गर्न जरुरी छ, उनले भनेका छन्। नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा 70 जिल्लामा पुस्तक पुगिसकेको छ। मङ्गलबारसम्म देशभरका सबै जिल्लामा पुस्तक पुगिसकेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्धक अनिल कुमार झाले बताएका छन्। अलिअलि अपुग भएका जिल्लामा आगामी शुक्रबारसम्म पुस्तक पुगिसक्छ, उनले भने। अब 5 लाख थान पुस्तक जाने अनुमान गरेको उनले जानकारी दिएका छन्। उनका अनुसार 1,35,00,000 थान पुस्तक जिल्लामा पुगिसकेको छ। चालु शैक्षिक सत्रका लागि 1,50,00,000 थान पुस्तक छापिएको थियो। शैक्षिक सत्र सुरु हुनुभन्दा अघि नै जिल्लामा पुस्तक पुगेको यो पहिलो पटक हो। वैशाख 15 गतिसम्म भर्ना अभियान चलिरहेको प्रबन्धक झाले बताए। जनक शिक्षा सामग्री केन्द्रसँग जोडिएको 1,267 बिक्री केन्द्रले पुस्तक लगिसकेका छन्, उनले भने। यसपटक पुस्तक छाप्ने मेसिन खरिद र जनशक्ति बढाइएका कारण समयमा पुस्तक जिल्लामा पुग्न सकेको उनको भनाइ छ। नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले वर्तमान सत्ता गठबन्धनले मुलुकलाई धराशायी बनाइरहेको आरोप लगाएका छन्। मनमोहन अधिकारीको 24 स्मृति दिवसको अवसरमा ललितपुरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले गठबन्धनले देश धराशायी बनाउने गरी गलत दिशातर्फ लागिरहेको आरोप लगाएका हुन्। उनले भनेका छन्, एउटा सिद्धान्तविहीन, उद्देश्यविहीन र लोकतन्त्र मूल्य मान्यता विपरीत गठबन्धन खडा गरिएको छ, जुन गठबन्धन मुलुकलाई धराशायी बनाउने गलत दिशातर्फ लैजाने काम गरिरहेको छ। यस्तो परिस्थितिमा राष्ट्रको अर्थलाई सर्वोपरि राखेर राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता उनले औलाएका छन्। राष्ट्रिय शक्ति निर्माण गर्दा मनमोहन अधिकारीका विचारबाट अभिप्रेरित भएर अगाडि बढ्नुपर्ने पोखरेलको भनाइ छ।